हेलो साथीहरू, कक्षा 10 को गणित विषयको च्याप्टर 13 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 13 रहेको छ तथ्याङ्क शास्त्र अर्थात् स्ट्याटिस्टिक्स। अब यो तथ्याङ्क शास्त्रमा चाहिँ हामीलाई मध्यक, मध्यिका, रीत र चतुर्थांश भनेर चारवटा टपिकहरू रहेका छन्, जसलाई चाहिँ हामी वान बाइ वान गर्दै अध्ययन गर्ने छौं। पहिलो रहेको छ मध्यक अर्थात् मीन। अब मध्यक पत्ता लगाउनलाई चाहिँ हामीलाई एउटा सूत्र छ यहाँ, x बार बराबर समेसन fx अपन n भनेछ। यहाँ चाहिँ सबै जोडेर समेसन fx निकालिन्छ र त्यसको संख्याले चाहिँ भाग गरिन्छ र यसलाई अब हामी उदाहरणबाट हेर्छौं मध्यक कसरी निकाल्ने भनेर चाहिँ हामी उदाहरणहरुबाट चाहिँ सिक्छौं र प्रश्न फरक फरक हुनेछन् र प्रश्न अनुसार चाहिँ मध्यक निकाल्न सिक्नुपर्ने हुन्छ। र हाम्रो पहिलो प्रश्न रहेको छ, हामी सिधै उदाहरणमा हेर्छौं। यो चाहिँ हाम्रो बारम्बारता तालिका भन्ने हुन्छ एउटा, यो बारम्बारता तालिका हो। माथिल्लो तालिकालाई बारम्बारता तालिका भनिन्छ भने चाहिँ यस्तो तालिका चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। कुनै बेला यस्तो तालिका दिएको हुन्छ र कुनै बेला बनाउनु पर्ने हुन्छ। प्रत्येक वर्गान्तरको विद्यार्थी संख्यालाई उक्त वर्गान्तरको बारम्बारता तालिका भनिन्छ भनेछ। प्रत्येक विद्यार्थीको विद्यार्थी संख्यालाई भनेछ। यो विद्यार्थी संख्या भनेको चाहिँ यो तालिकाको बारम्बारता वर्गान्तरको बारम्बारता हो यो चाहिँ। अब यसरी मध्यक पत्ता लगाउने विधिलाई प्रत्यक्ष विधि डाइरेक्ट मेथड भनिन्छ भनेर भनिन्छ। यो डाइरेक्ट मेथड के हो भन्दाखेरि अब यहीबाट हेरौं, हामीलाई दिएको छ यहाँ चाहिँ कक्षा 9 का गणित विद्यार्थीको गणित विषयको प्राप्ताङ्क विवरण भनेर दिएको छ। अब हेर्न सक्नुहुन्छ यहाँ प्राप्ताङ्क छ, यहाँ विद्यार्थी संख्या छ। अब यो प्राप्ताङ्क भनेको 10 देखि 20 ल्याउने 6 जना रहेछन्। अब यिनीहरुको बीचको मध्यमान निकाल्नु पर्ने हुन्छ हामीलाई। मध्यमान m भनेको यो 10 र 20 लाई जोडेर 2 ले भाग गर्नु पर्यो भनेपछि 10 र 20 30 भयो, 30 लाई 2 ले भाग गर्दा 15 भयो। अब यो भयो हाम्रो यसको मध्यमान। त्यसैगरी अब 20 देखि 30 ल्याउने 14 जना रहेछन्, जसको मध्यमान 25 भयो। अनि 30 देखि 40 ल्याउने 13 जना रहेछन् र जसको मध्यमान 35 भयो। अनि 40 देखि 50 ल्याउने 7 जना रहेछन् र तिनीहरुको मध्यमान 45 भयो भनेपछि अब यसलाई fm निकाल्नु पर्ने हुन्छ। fm भनेको f इन्टु m भनिन्छ। अब यसलाई 6 इन्टु 15 गर्दा 90 भयो, 14 इन्टु 25 गर्दा 350 भयो, 13 इन्टु 35 गर्दा 455 भयो र 7 इन्टु 45 गर्दाखेरि 315 भयो। अब यो fm लाई सबैलाई जोड्नु, समेसन fm बराबर कति भयो त यो सबै जोड्दा भन्दा 1210 भयो र यहाँ विद्यार्थी संख्या कति रहेछन् त भन्दा यो सबैलाई जोड्दा 40 भयो भनेपछि अब यो डाइरेक्ट मेथडबाट निकाल्दाखेरि x बार बराबर समेसन fx अपन n भन्ने सूत्र लाग्छ। त्यसैलाई अब समेसन fx भनेको यो समेसन fm भयो, यसलाई लगेर यसको ठाउँमा राख्नुस् भनेको 1210 अपन 40 गर्दाखेरि कति आयो त भन्दा 30.25 चाहिँ हाम्रो मध्यक आयो। यसलाई चाहिँ यसरी डाइरेक्ट मेथडबाट चाहिँ यसरी निकाल्न सकिन्छ। अब यसैको वैकल्पिक विधि पनि छ जुन चाहिँ हामीलाई अलिकति इम्पोर्टेन्ट छ। हामीले धेरै जसो प्रश्नहरू यो तरिकाले चाहिँ समाधान गर्छौं। अब हेर्न सक्नुहुन्छ यहाँ त्यही प्रश्न हो, प्रश्न उस्तै छ। यहाँ निकाल्नु पर्ने छ x f यो दिएको हुन्छ, मध्यमान भर्खर निकाले जस्तै गरी निकाल्नुस् र अर्को छ यहाँ d भनेर, d बराबर यो भनेको चाहिँ फरक हो। d निकाल्नको लागि मध्यमान र कल्पित मध्यक बीचको भिन्नता है। यो मध्यमान र कल्पित मध्यक भनेको चाहिँ हामीले एउटा मध्यक मान्नु पर्ने हुन्छ, जसलाई a भनेर चिनिन्छ। यो चाहिँ कल्पित मध्यक हो जुन चाहिँ हामीले मान्छौं। अब d भनेको चाहिँ m माइनस a भनेर चाहिँ निकाल्नु पर्ने हुन्छ। m भनेको मध्यमान भयो र a भनेको चाहिँ त्यो मानेको मध्यक, कल्पित मध्यक अथवा मानेको मध्यक। अब यसमा हेर्न सक्नुहुन्छ यो 15 माइनस हामीले चाहिँ मध्यक केलाई मानेछौं भन्दाखेरि 25 लाई चाहिँ मध्यक मानेछौं। यहाँ हेर्न सक्नुहुन्छ यो 25 लाई हामीले मध्यक मानिसकेपछि अब यो 15 माइनस 25 यो m माइनस a गर्दाखेरि यो सूत्र लगाउनुस्। m माइनस a भनेर 15 माइनस 25 गर्दा माइनस 10 भयो, 25 माइनस 25 गर्दाखेरि 0 भयो, 35 माइनस 25 गर्दा 10 भयो, 45 माइनस 25 गर्दा 20 भयो। अब तपाईले हेर्न सक्नुहुन्छ अब के गर्नु पर्यो त भन्दा f र d लाई गुणन गर्नु पर्यो भनेको f र d यो दुईटा माइनस 10 र 6 गुणन गर्दा माइनस 60 भयो, 14 र 0 गुणन गर्दा 0 भयो, 13 र 10 गुणन गर्दा 130 भयो, 7 र 20 गुणन गर्दा 140 भयो। अब यो सबैलाई जोड्नु भयो भने चाहिँ 210 हुन्छ।
अब यो र यो जोड्नुस् र यो घटाउनु पर्यो, त्यसैले यो 210 आयो। विद्यार्थी संख्या 40 नै छ जुन पहिला पनि थियो। अब मध्यक निकाल्नलाई हेर्न सक्नुहुन्छ x बार बराबर a प्लस समेसन fm अपन n भयो। अब यो सूत्र लगाउनु पर्यो। a भनेको चाहिँ हामीले मानेका छौँ a बराबर 25 मानौँ भनेर, a 25 भयो प्लस fm भनेको चाहिँ समेसन fm 1210 अपन 40 गर्दाखेरि चाहिँ 25 प्लस यसलाई भाग गर्नुहोस् 5.25 भयो बराबर कति आयो त भन्दाखेरि 30.25 चाहिँ आयो। यसरी चाहिँ अर्को तरिकाले चाहिँ हामीले मध्यक निकाल्न सकिन्छ। तपाईहरु यहाँ नझुकिनु होला, यो चाहिँ 210 हो, यो चाहिँ यहाँ फरक राखेको छ, यो अगाडिको 1 चाहिँ होइन, त्यसैले यहाँ यो 1210 राखेको छ, यो चाहिँ 210 हो। यो 1 चाहिँ यो अगाडिकोबाट ल्याएर राखेको छ, यहाँको एफएम राखेको छ, यो चाहिँ यो 210 राख्नुपर्ने हुन्छ र यो 1 चाहिँ यहाँ रङ लेखेको छ। 40 ले 210 लाई भाग गर्दा चाहिँ 5.25 चाहिँ हुन्छ, यो ख्याल गर्नु होला। र अब त्यसैगरी हामी यहाँ हेर्न सक्छौं कल्पित मध्यक अनुमानित मध्यक मानेर पनि तथ्याङ्कको वास्तविक मध्यक निकाल्न सकिन्छ। तालिकामा भएको कुनै मध्यमान वा कुनै संख्यालाई कल्पित मध्यक मानेर वास्तविक मध्यक पत्ता लगाइन्छ। यसका लागि कल्पित मध्यक र मध्यमान बीचको भिन्नता d निकाल्नु पर्दछ। सूत्र मध्यक x बार बराबर a प्लस समेसन fx अपन n। यस विधिलाई छोटकरी विधि अथवा सर्टकट मेथड भनिन्छ भनेर भनेछ। अघि हामीले निकालेको यो चाहिँ डाइरेक्ट मेथड भयो भने यो चाहिँ सर्टकट अथवा छोटकरी विधि रहेछ भनेर बुझ्नु होला। र यो भयो हाम्रो यो अर्को तरिकाको चाहिँ मध्यक निकाल्ने तरिका, यो चाहिँ रहेछ छोटकरी विधि अर्थात् सर्टकट मेथड। अब उदाहरण 1 मा हेर्न सक्नुहुन्छ, हामीलाई समेसन fm दिएको छ, n दिएको छ र x बार निकाल्न भनेको छ। यसलाई सिधै निकाल्न सक्नुहुन्छ। x बार बराबर समेसन fm अपन n भयो र भाग गर्दाखेरि 54 भयो, यो भइहाल्यो। उदाहरण 2 हेर्न सक्नुहुन्छ, गणेश विद्यालय माध्यमिकका 100 जना विद्यार्थीको तौल तलको तालिकामा दिएको छ। उक्त तथ्याङ्कबाट विद्यार्थीको मध्यक तौल पत्ता लगाउनुहोस् भनेको छ। 10 देखि 20 केजी तौल भएका 18 जना रहेछन्, 20 देखि 30 भएका 27 जना, यस्तै अरु पनि रहेछन्। अब यसलाई हामीलाई तालिकामा भर्नु पर्यो भनेको यसरी चाहिँ हाम्रो तालिका बनाउनु पर्यो। अनि तालिका बनाइसकेपछि मध्यमान निकाल्नु पर्यो भनेको चाहिँ यो 10 र 20 जोडेर 2 ले भाग गरिसकेपछि यसको पहिलोको मध्यमान आउँछ। 10 र 20 30 भयो, अपन 2 गर्दा 15 भयो र अब यो 18 र 15 गुणन गर्दाखेरि कति भयो त 270 भयो। त्यसैगरी 20 र 30 को हेर्न सक्नुहुन्छ, 20 र 30 को मध्यमान भयो 20 प्लस 30 गर्दा 50, अपन 2 ले भाग गर्नु पर्यो बराबर 25 भयो। यो 25 र यो 27 गुणन गर्दाखेरि कति भयो त भन्दा 675 भयो। त्यसैगरी अन्य गर्नु होला र यसको सबै टोटल निकाल्दाखेरि 2740 आयो र यसको संख्या भनेको चाहिँ समेसन f बराबर n भनेको चाहिँ आयो हाम्रो 88 आयो। यो सबैलाई जोड्दाखेरि 88 र यो सबैलाई जोड्दाखेरि 2740 आयो। अब हामीलाई थाहा छ x बार बराबर समेसन fx अपन n भयो, अनि समेसन fx भनेको चाहिँ 2740 छ र n भनेको 88 छ, बराबर 3114 चाहिँ हाम्रो मध्यक आयो। यो चाहिँ कुन तरिका भयो त भन्दाखेरि डाइरेक्ट मेथड भयो। यो हाम्रो अगाडि गरे जस्तै यो मेथडले गरियो। यो चाहिँ प्रत्यक्ष विधि भन्छ यसलाई। डाइरेक्ट मेथडबाट यो आयो र अर्को छ हाम्रो सर्टकट मेथड। सर्टकट मेथडबाट हामीले चाहिँ कल्पित मध्यक मान्नुपर्ने हुन्छ। एउटा मध्यक मान्नुहोस्, अनि मध्यक मानिसकेपछि चाहिँ हामीलाई अब यो मध्यमान निकालिसकेपछि मध्यमानबाट त्यो घटाउनु पर्यो भनेको m माइनस a घटाउँदाखेरि हेर्न सक्नुहुन्छ यहाँ 15 माइनस कति छ 35 घटाउँदाखेरि माइनस 20 भयो, 25 माइनस 35 घटाउँदा माइनस 10 भयो, 35 माइनस 35 घटाउँदा 0 भयो, 45 माइनस 35 घटाउँदा 10 भयो र 55 माइनस 20 55 माइनस 35 घटाउँदा 20 भयो। यसरी चाहिँ m माइनस 35 गरिसकेपछि यो आउँछ। अनि यसलाई र यसलाई f र d लाई गुणन गर्नु पर्यो भनेको चाहिँ विद्यार्थी संख्या र यो d लाई गुणन गरिसकेपछि यो आउँछ। जस्तो कि हेर्न सक्नुहुन्छ 18 इन्टु माइनस 20 गर्दाखेरि 360 भयो, 27 इन्टु 10 गर्दा माइनस 270 भयो, 20 इन्टु 0 गर्दा 0 भयो, 17 इन्टु 10 गर्दा 170 र 6 इन्टु 20 गर्दा
120 भयो भनेपछि अब यो विद्यार्थी सङ्ख्या टोटल 88 छ र यो सबैलाई यो दुईटालाई जोड्नुहोस् र यो दुईटालाई जोडेर घटाउँदाखेरि 340 चाहिँ आयो। अब यसैलाई के गर्नु पर्यो त भन्दा x बार बराबर a प्लस समेसन fd अपन n गर्नुहोस् 35 प्लस अब यो 340 यहाँको समेसन fd ल्याएर राख्नुहोस् अपन 88 चाहिँ यहाँले भाग गर्नुहोस् भनेको चाहिँ a ले यसलाई भाग गर्दा -3.86 आयो। 35 मा -3.86 घटाउँदाखेरि 31.14 चाहिँ आयो। यो चाहिँ भयो हाम्रो सर्टकट मेथड अर्थात् प्रत्यक्ष विधि भयो र यसरी चाहिँ हामीले दुवै तरिकाबाट चाहिँ मध्यक निकाल्न सकिन्छ। हामीलाई यसमा चाहिँ आवश्यक भनेको चाहिँ कुनै मध्यक चाहिँ हामीलाई यो मध्यमान हेरेर चाहिँ मध्यक चाहिँ एउटा मान्नुपर्ने हुन्छ। यो मध्यक होला भनेर चाहिँ मान्नु पर्यो र यसैको नजिक चाहिँ हाम्रो मध्यक चाहिँ आउँछ। ल यो भयो हाम्रो डाइरेक्ट मेथड, सरी यो चाहिँ हाम्रो सर्टकट मेथड भयो। ल यो अब यसै गरी हामीले 3 नम्बरमा हेर्न सक्छौँ। कुनै तथ्याङ्कको कल्पित मध्यक भनेको अहिले चाहिँ मध्यक दिएको छ हामीलाई a बराबर 40 दिएको छ, समेसन fd भनेको चाहिँ 20 दिएको छ र n भनेको चाहिँ 10 दिएको भयो। मध्यक पत्ता लगाउनुहोस् भनेको छ। अब x बार बराबर a प्लस समेसन fd अपन n भइहाल्यो। अब यो a को मान दिएको छ, समेसन fd दिएको छ र n को मान पनि दिएको छ। ठाउँ ठाउँमा ल्याएर राखिदिनुहोस् र जोडेर भाग गरेर जोड्दाखेरि कति भयो त भन्दा 42 चाहिँ यसको मध्यक आयो। यो पनि उदाहरण 3 भइहाल्यो। अब त्यसै गरी 4 मा हेर्न सक्नुहुन्छ। जनजागृति टोलका मानिसको तौलका आधारमा तयार गरिएको तथ्याङ्क तलका तालिकामा दिएको छ। उक्त तालिकाका आधारमा औसत तौल मध्यक पत्ता लगाउनुहोस् भनेको छ। यसलाई पनि त्यसै गरी नै गर्नु पर्यो। मध्यक कल्पित मध्यक हामीले मान्नु पर्यो एउटा कुनै। अब यहाँ 25 मानेको छ। वर्गान्तरको अन्तर भनेको चाहिँ यिनी बीचको अन्तर 0 देखि 10 भनेको चाहिँ 10 भयो। अब यसरी चाहिँ हाम्रो तालिका तयार गर्नुहोस् जुन हामीले पहिले हेरिसकेका छौँ र यही सूत्र लगाउनुहोस् a प्लस समेसन fd अपन n गर्नुहोस्। त्यसपछि यो मानहरू राखेर जोड्दाखेरि चाहिँ कति आयो त भन्दा 27.33 मानिसहरूको औसत तौल रहेछ भनेर चाहिँ आन्सर लेख्नु पर्यो। यसमा चाहिँ कन्फ्युज नहुनु होला, अगाडि गरे जस्तै ठ्याक्कै त्यस्तै नै छ। र यो भयो हाम्रो उदाहरण नम्बर 4। अब उदाहरण नम्बर 5 हेर्न सक्नुहुन्छ। उदाहरण नम्बर 5 चाहिँ अलिकति फरक छ र तपाईहरुलाई आउने प्रश्नहरू पनि यही उदाहरण नम्बर 5 जस्तै हुन सक्छ, किनकि तपाईहरुलाई यहाँ चाहिँ सबै कुरा दिएर चाहिँ यो बीचको p को मान निकाल्नुहोस्, x को मान निकाल्नुहोस् भनेर चाहिँ प्रश्नहरू सोध्ने गर्छ। अब यहाँ भनेको छ शान्ति माविका कक्षा 11 र 12 का विद्यार्थीको उचाइका आधारमा तयार गरिएको तथ्याङ्क तालिकामा दिएको छ। यदि विद्यार्थीको औसत उचाइ x बार बराबर 157.75 cm भए p को मान पत्ता लगाउनुहोस् भनेछ। यहाँ उचाइ दिएको छ र यहाँ विद्यार्थी संख्या दिएको छ। यहाँ चाहिँ हामीलाई p को मान निकाल्नु पर्ने छ। यो ठाउँको मान कति हो त भनेर निकाल्नु पर्यो। अब समाधान हेर्न सक्नुहुन्छ। यहाँ अङ्कगणितीय मध्यक पत्ता लगाउँदा शान्ति माविका कक्षा 11 र कक्षा 12 का विद्यार्थीको उचाइ विवरण भनेर यसरी दिएको छ। अब यो कुरा उचाइ यतापट्टि राख्नुहोस्, विद्यार्थी संख्या यो भयो, यसलाई यहाँ राख्नुहुन्छ। त्यसपछि मध्यमान निकाल्नुहुन्छ। मध्यमान भनेको चाहिँ यो दुईटा जोड्नुहोस् अनि त्यसपछि 2 ले भाग गर्नुहोस् भनेको 140 र 145 जोडेर 2 ले भाग गर्दाखेरि कति हुन्छ त भन्दा 142.5। त्यसै गरी 145 र 150 ले 50 जोड्नुहोस् र 2 ले भाग गर्नुहोस् 147.5 भयो र त्यसै गरी यिनीहरू जोडेर चाहिँ 2 ले भाग गर्दै यहाँ लेख्दै गर्नुहोस्। मध्यमान आइसकेपछि अब के गर्नु पर्यो, यो f र m गुणान गर्नु पर्यो भनेको यो विद्यार्थी संख्यालाई मध्यमानसँग गुणान गर्नुहोस्। 2 * 142.5 गर्दाखेरि 285 हुन्छ। त्यसै गरी 5 * 147.5 गर्दाखेरि 737.5 हुन्छ र तपाईहरु यस्तै गर्दै गर्नुहुन्छ। यो यहाँ नझुकिनु होला। p * 157.5 गर्दाखेरि 157.5 p हुन्छ। यो चाहिँ नझुकिनु होला। अरु सबै अंक छन्, यहाँ चाहिँ एउटा लेटर छ। त्यसैले अब यो र यो गुणान गर्दाखेरि यो हुन्छ। यो नर्मली तपाईहरुले गरिसक्नु भएको छ। ल यो भयो। अब जोड्दाखेरि चाहिँ कसरी जोड्नु पर्यो त भन्दाखेरि अंकहरुलाई जोड्नु पर्यो र p भएकोलाई छुट्टा राख्नु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ। यो सबै अंकहरु जोड्दाखेरि 30 भयो प्लस यो p त अंकसँग जोडिन्न, त्यसैले प्लस p भनेर छुट्टा लेख्नु पर्यो। अब यता पनि त्यही तरिकाले गर्नुस्। यो अंकहरुलाई सबैलाई जोड्नुस् र 157.5 p भनेर चाहिँ छुट्टा लेख्नु पर्यो। अब यो आइसकेपछि अब हामीले सूत्र लगाउँछौं। सूत्र लगाउँदाखेरि
हाम्रो हुन्छ एक्स बार बराबर समेसन एफएम अपन एन भयो। यो समेसन एफएमको भ्यालुलाई ल्याएर यहाँ राख्नुहोस् अनि एनको भ्यालुलाई ल्याएर तल राख्नुहोस्। हाम्रो मध्यक दिएको छ 157.75 भनेर दिएको छ। अब क्रस मल्टिप्लाई गर्नुहोस्, त्यसपछि पीबाट पी घटाउनुहोस् अनि अङ्कबाट अङ्क घटाउनुहोस् र पीको मान निकाल्दाखेरि चाहिँ यदि पी बराबर 10 चाहिँ आयो भनेपछि उचाइ 155 देखि 160 सिएम उचाइ हुने विद्यार्थी सङ्ख्या 10 जना रहेछन् भनेर आन्सर लेखेको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो पी चाहिँ 155 देखि 160 जना उचाइ हुने सङ्ख्या निकाल्न भनेछ यो पी को मान चाहिँ हाम्रो 10 चाहिँ आयो। ल यो भयो हाम्रो उदाहरण नम्बर 5। त्यसैगरी उदाहरण नम्बर 6 मा हेर्न सक्नुहुन्छ बालाजु पार्कमा बिहान 7 बजेदेखि 8 बजेसम्म प्रवेश गर्ने उमेर अनुसार मानिसको सङ्ख्या तल दिइएको छ। उक्त तथ्याङ्कलाई 10 वर्गान्तरको बारम्बारता तालिका निर्माण गरी पार्क आउने मानिसको औसत उमेर एक्स बार पत्ता लगाउनुहोस् भनेछ। यहाँ चाहिँ मध्यकै निकाल्न भनेको छ। अब हेर्न सक्नुहुन्छ यहाँ बारम्बारता तालिकामा प्रस्तुत गर्दा भनेछ। अब यो डाटालाई चाहिँ हामीलाई यो तलको तालिकामा चाहिँ 10 वर्गान्तरको बारम्बारता तालिका अनुसार चाहिँ निर्माण गर्नु पर्यो। अब हेर्न सक्नुहुन्छ 0 देखि 10 उमेर भनेछ। यो यहाँ चाहिँ सबैको उमेर दिएको छ। उमेर एक्स बराबर लेख्नु पर्यो। 0 देखि 10 सङ्ख्या अब गर्नुहोस् यहाँ 1, त्यसपछि हाम्रो रहेको छ 2 अनि अर्को रहेको छ 3 भनेपछि मिलान चिन्ह लेख्नुहोस्। मिलान चिन्ह भनेको यसरी चाहिँ लाइन खिच्नुहुन्छ। यसलाई चाहिँ 1 2 3 तीनटा रहेछन् भनेपछि यो 3 भयो। जम्मा सङ्ख्या कति भयो बारम्बारता या बराबर 3 भयो। अब मध्यमान निकाल्दाखेरि 0 र 10 लाई जोड्नुहुन्छ अनि 2 ले भाग गर्नुहुन्छ भनेको 0 र 10 लाई जोड्दाखेरि 10 भयो। 10 लाई 2 ले भाग गर्दा 5 भयो। अनि अब के गर्नु पर्यो बारम्बारता एफ र एम लाई गुणान गर्नु पर्यो। एफ र एम गुणान गर्दा 5 तिया 15 भयो। र यसरी नै अरुलाई पनि गन्दै लेख्दै गर्नु होला। 10 देखि 20 का यहाँ अङ्कहरू कति छन् त्यो लेख्नुहोस्। 4 रहेछन्। 4 आयो। यो यहाँ जति छ यो यहाँ यति नै अङ्कमा लेख्ने हो। यो नझुकिनु होला। त्यसपछि अनि मध्यमान यम भनेको चाहिँ 10 र 20 लाई जोडेर 2 ले भाग गर्नुहुन्छ 15 आयो। 15 र 4 गुणान गर्दा 60 भयो। र यसरी नै अरु गर्दै जानुहोस्। र यसलाई जोड्दाखेरि कति भयो एन बराबर 24 भयो यो सबैलाई जोड्दा। र यहाँ एफएम जोड्दाखेरि समेसन एफएम बराबर 700 चाहिँ भयो। यो सबैलाई जोड्दा 700 भयो। अब सूत्र लगाउनुहोस्। हामीलाई थाहा छ मध्यक एक्स बार बराबर समेसन एफएम अपन एन भयो। 700 अपन 24 गर्दाखेरि 29.17 चाहिँ आयो। भनेपछि मानिसको औसत उमेर कति रहेछ त भन्दाखेरि 29.17 वर्ष रहेछ भनेर चाहिँ आन्सर लेख्नु पर्यो। र यसै गरी तपाईहरुले चाहिँ अब यो उदाहरणहरूलाई राम्रोसँग प्र्याक्टिस गरेर यो यिनीहरूलाई हेरेर यो तलको अभ्यासहरू चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो हाम्रो अभ्यासलाई प्र्याक्टिस गर्नुभयो भने चाहिँ खास गरी यो 4 को प्रश्नहरू र 5 को प्रश्नहरूलाई र 6 को प्रश्नहरू पनि 4 5 6 को प्रश्नहरूलाई अलि ध्यान दिएर प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईहरुलाई इक्जाममा आउने क्वेशनहरूको पनि प्र्याक्टिस हुन्छ। त्यसैगरी अर्को रहेको छ हाम्रो 13.2 मा मध्यिका अर्थात् मिडियन रहेको छ। अब मध्यिका भनेको चाहिँ दिएको तथ्याङ्कलाई ठीक 2 भागमा विभाजन गर्ने तथ्याङ्कीय मान मध्यिका हो भनेर भनेछ। अब हामी यसलाई सिधै उदाहरणबाट हेर्छौं। उदाहरण नम्बर 1 मा भनेको छ कक्षा 8 का विद्यार्थीले गणित विषयमा पाएको प्राप्ताङ्क तालिकामा दिएको छ। उक्त तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनुहोस् भनेछ। प्राप्ताङ्क छ 17 18 22 26 30 र 32 अनि विद्यार्थी सङ्ख्या 17 भनेको 17 ल्याउने 3 जना, 18 ल्याउने 4 जना, 22 ल्याउने 8 जना, 26 ल्याउने 10 जना, 30 ल्याउने 7 जना र 32 ल्याउने 5 जना रहेछन्। अब यसलाई तालिकामा प्रस्तुत गर्नुपर्ने हुन्छ। तालिकामा प्रस्तुत गर्दा प्राप्ताङ्क विद्यार्थी सङ्ख्या भयो र सञ्चित बारम्बारता। अब मध्यकमा भन्दा मध्यिकामा फरक चाहिँ के हुन्छ त भन्दाखेरि सञ्चित बारम्बारता यो सीएफ चाहिँ अलिकति फरक हुन्छ। यो कसरी निकाल्ने त भन्दाखेरि हेर्नुस्। अब 17 ल्याउने चाहिँ कति रहेछन् 3 जना रहेछन्। अब यसको सञ्चित बारम्बारता भनेको चाहिँ सीएफ पनि 3 नै भयो। तर 18 ल्याउने कति जना रहेछन् त भन्दाखेरि 4 जना रहेछन्। तर 18 भनेको चाहिँ 18 भन्दा कम ल्याउने 18 र 18 भन्दा कम ल्याउने कति त भन्दाखेरि 3 र 4 कसरी
3 र 4 भनेको 7 जनाले चाहिँ 18 भन्दा कम ल्याउँदा रहेछन् भनेपछि यो त 18 भन्दा 17 पनि ल्याउन पायो, 18 पनि ल्याउन पायो भनेपछि 3 र 4 7 जना भयो। त्यसैगरी 22 ल्याउने हेर्नुस् है। अब 22 ल्याउने कसरी निकाल्नु पर्यो त भन्दाखेरि यो 18 सम्म ल्याउने 7 जना रहेछन् र 22 सम्म ल्याउने 8 जना रहेछन् भनेपछि 8 र 7 15 जना भयो भनेपछि यो CF 15 भयो। यहाँ के ख्याल गर्नु भन्दाखेरि यो 3 पहिलो ल्याउने त 3 जना नै भयो, दोस्रो ल्याउने भनेको चाहिँ 3 र 4 7 जना भयो, अनि तेस्रो ल्याउने भनेको 7 र 8 15 जना भयो, अनि यो 26 ल्याउने भनेको चाहिँ 15 र 10 25 भयो, अनि 30 ल्याउने भनेको चाहिँ 25 र 7 32 भयो र 32 ल्याउने भनेको चाहिँ 32 र 5 37 जना भयो। यसरी चाहिँ हामीले यो CF निकाल्ने गरिन्छ। अब यसको जम्मा मान कति भयो त 37 जना भयो भनेको 32 भन्दा तल ल्याउने अथवा 32 सम्म ल्याउनेहरू सबै कति भयो त 37 जना भए। यो CF निकाल्यो। अब निकाल्नु पर्यो हामीलाई पद निकाल्नु पर्यो। अब मध्यका पर्ने स्थान भनेको n + 1/2 पद हुन्छ। त्यसैले n भनेको चाहिँ हाम्रो 37 छ, 37 + 1/2 गर्दाखेरि 38/2 गर्दा 19 भयो। 19औं पद भनेको चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ यो CF मा चाहिँ 19 भनेको चाहिँ 19 भन्दा माथिल्लो पद हेर्नुहोस्। 19 भनेको भन्दा माथि कुन छ 25 छ। 19 भन्दा माथिल्लो पहिलो पद भनेको 25 छ। 25 भनेपछि यो यसको 19औं पदको मान कति छ त भन्दाखेरि यो 25 यता हेर्न सक्नुहुन्छ यो भनेको 26 छ। त्यसैले 19औं पदको मान 26 भएकोले कक्षा 8 का विद्यार्थीको प्राप्ताङ्कको मध्यका 26 हो भनेर चाहिँ यसरी लेख्नु पर्यो। यहाँ नझुकिनु होला, यो 19औं पद आइसकेपछि चाहिँ यहाँ 19 खोजेर नबस्नु होला कि 19 भन्दा माथिल्लो पदलाई हेर्नु होला, पहिलो माथिल्लो पद हेर्नु पर्यो। त्यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। र यो भयो हाम्रो मध्यकाको पहिलो इक्जाम्पल। अब हामी दोस्रो इक्जाम्पलमा जान्छौँ। अब दोस्रो इक्जाम्पल अलिकति फरक छ, जुन चाहिँ हामीले चाहिँ यसरी निकाल्छौँ कि अब दिएको तथ्याङ्कबाट मध्यका पत्ता लगाउनुहोस् भनेको छ। हाम्रो चाहिँ अब यहाँ चाहिँ यो तौल दिएको छ, x भनेर तौल भयो। तौलका यहाँ चाहिँ हाम्रो फरक तौलका फरक सङ्ख्याहरू दिएको छ। यहाँ चाहिँ विद्यार्थी सङ्ख्या छ 20 देखि 30 केजी भएका 16 जना रहेछन्, 30 देखि 40 केजी भएका 12 जना, 40 देखि 50 भएका 10 जना, 50 देखि 60 केजी भएका 16, 60 देखि 70 18 र 70 देखि 80 केजी भएका 12 जना रहेछन्। अब त्यसलाई यसरी नै राख्नुस्। यो टेबललाई यसरी टेबल बनाउनुस्। जम्मा विद्यार्थी कति रहेछन् भन्दाखेरि n बराबर 84 रहेछन् भनेपछि 84 जना भए। अब भन्दा कम बारम्बारता भनेर भनेछ, जुन चाहिँ अघिल्लो इक्जाम्पलमा हामी हेरिसकेछौँ। 30 केजी भन्दा कम भएका कतिजना रहेछन् 16 जना रहेछन्। अब 40 केजी भन्दा कम भएका कति त भन्दाखेरि 16 र 12 जोड्दाखेरि कति भयो त्यति नै हुन्छ। 16 र 12 28 भयो। त्यसै गरी अन्यलाई त तपाईहरु आफै जोड्नु होला र यसरी जोड्दाखेरि 84 आउँछ यहाँ लास्टमा र n भनेको 84 भयो। जम्मा विद्यार्थी संख्या n बराबर 84। त्यसपछि अब मध्यका पर्ने स्थान बराबर n/2 औं पद भयो भनेको चाहिँ n भनेको 84 छ अपन 2 गर्दाखेरि 42 औं पद भनेको चाहिँ अब 42 कहाँ छ त भन्दाखेरि 38 भन्दा माथि। त्यसैले यो 54 लाई हेर्नु पर्यो। 42 भन्दा माथि 54 छ, त्यसैले 54 हेर्नुस्। अब यो 54 यहाँ भएपछि यसको सिधा यता हेर्नुस्, तौलमा हेर्नु पर्यो। अब यो हाम्रो 42 औं पद भएको वर्गान्तर कुन रहेछ त भन्दाखेरि 50 देखि 60 को रहेछ भनेपछि यहाँ यसरी 42 औं पद भएको वर्गान्तर 50 देखि 60 हो भनेर लेख्नु पर्यो। अब मध्यका पर्ने वर्गान्तरको तल्लो सीमा भनेको चाहिँ यसको सबैभन्दा सानो कुन छ त भन्दाखेरि 50 छ। तल्लो सीमा 50 छ, माथिल्लो सीमा 60 छ। अब मध्यका पर्ने वर्गान्तर भन्दा अघिल्लो वर्गान्तरको सञ्चित बारम्बारता CF भनेछ भनेपछि यो मध्यका कुनमा परेछ, यसमा परेछ र यो भन्दा अघिल्लोको CF भनेको चाहिँ यो 38 छ। त्यसैले यो 38 भयो। नझुकिनु होला, यो 54 को ठाउँमा 54 भन्दा अगाडिको चाहिँ लेख्नुपर्छ यो CF लेख्दाखेरि। त्यसैगरी मध्यका पर्ने वर्गान्तरको बारम्बारता कति छ त भन्दाखेरि अब 54 को यता सिधा अगाडि हेर्नुस्, यसको बारम्बारता कति छ 16 छ भनेको F चाहिँ 16 भयो। CF लेख्दाखेरि एक स्टेप माथिको लेख्नु पर्यो र F लेख्दाखेरि त्यो जुन बारम्बारतामा परेको छ
त्यसैको लेख्नु पर्यो। अब मध्यका पर्ने वर्गान्तरको बारम्बारता 16 भयो। मध्यका पर्ने वर्गान्तरको अन्तर यहाँ बराबर कति छ त भन्दाखेरि 50 देखि 60 को बीचमा कति छ त भन्दाखेरि यो 60 बाट 50 घटाउनु भयो भने 10 हुन्छ। यो सबै चाहिँ 10 को वर्गान्तरको अन्तरमा छन्। अब सूत्र लगाउनुस्। हामीलाई थाहा छ मध्यका md बराबर l + n/2 - cf/f भयो इन्टु h भनेको अब यिनमा सबैमा यिनीहरूको मान ल्याएर राख्नुस्। 50 भनेको l भयो, यहाँ हेर्न सक्नुहुन्छ l 50 छ। त्यसपछि n/2 भनेको चाहिँ हाम्रो 42 छ, माइनस cf भनेको चाहिँ 38 छ। त्यसपछि अपन यो f भनेको चाहिँ 16 छ इन्टु h भनेको चाहिँ 10 छ। अब यसैलाई सल्भ गर्नुस्। सल्भ गर्दाखेरि कति आयो त भन्दाखेरि 52.5 चाहिँ मध्यका आयो। यसरी चाहिँ हामीले यस्तो तालिका बनाएर चाहिँ अब यो पहिलो तल्लो सीमा निकाल्नु पर्यो। पहिला यो पद चिन्नु पर्यो, n/2 औं पद भनेर यो पद निकाल्नु पर्यो। त्यसपछि तल्लो सीमा चिन्नु पर्यो। त्यसपछि cf निकाल्नु पर्यो जुन चाहिँ एक स्टेप माथिरको लिइन्छ र बारम्बारता मध्यका पर्ने वर्गान्तरको बारम्बारता लेख्नु पर्यो जुन चाहिँ जसको हो त्यसैको लेखिन्छ। त्यसपछि अनि अन्तर निकाल्नुस्, यसको यो बीचको डिफरेन्स निकाल्नुस्। त्यसपछि यिनी भ्यालुहरूलाई लगेर सूत्रमा राख्नुभयो भने चाहिँ मध्यका आउँछ। यसरी चाहिँ हामीले मध्यका निकाल्ने गरिन्छ। र अब यहाँ उदाहरण 3 मा हेर्न सक्नुहुन्छ। उदाहरण 3 पनि त्यस्तै नै छ। अब यहाँ चाहिँ हामीलाई y को मान चाहिँ निकाल्न भनेको छ जुन चाहिँ हामीले मध्यकमा पनि हेरेका थियौं। अब गाउँमा सार्वजनिक कार्यमा जनश्रमदान गर्नेको आधारमा तयार गरिएको तालिका तल दिइएको छ। उक्त जनश्रमदानको मध्यका तलको बारम्बारता तालिकाको मध्यका मान 93.6 भए छुटेको बारम्बारता y को मान पत्ता लगाउनुहोस् भनेछ। अब यसको मान पत्ता लगाउनु छ। 30 देखि 60 दिन काम गरेका कामदारहरूको संख्या निकाल्नु परेको छ यहाँ हामीलाई। अब यो तालिकामा राख्नुस्। यो माथिको दिनलाई यतापट्टि राख्नुस्, कामदार संख्यालाई यहाँ राख्नुस्। अब यो cf जोड्नु पर्दाखेरि के गर्नु पर्यो त भन्दा 5 5 भयो। 5 र y जोड्दाखेरि 5 + y भयो। फेरि 5 + y + 22 गर्दाखेरि कति भयो त भन्दा 27 + y भयो। अनि 27 + y मा 25 जोड्दाखेरि 52 + y, 52 + y मा 14 जोड्दाखेरि 66 + y, 66 + y मा 4 जोड्दा 70 + y भयो। अब n कति भयो त भन्दाखेरि 70 + y भयो। अब कामदार संख्या कति रहेछन् 70 + y भयो। मध्यका दिएछ md भनेको चाहिँ हामीलाई प्रश्नले नै दिएको छ 93.6। त्यसपछि अब हेर्न सक्नुहुन्छ मध्यका परेको वर्गान्तर भनेको चाहिँ यो यहाँ दिएको छ हामीलाई 96.6 को कहाँ छ त भन्दाखेरि 90 भन्दा माथि छ भनेपछि 96.6 भनेको 90 र 120 भयो। हामीलाई यहाँ परेको छ यो मध्यका। अब तल्लो सीमा भनेको चाहिँ कति भयो त भन्दाखेरि 90 भयो। यो 90 देखि 120 भित्र यो 93 पर्छ, त्यसैले यसको तल्लो सीमा 90 भयो। सञ्चित बारम्बारता cf भनेको हाम्रो चाहिँ कति दिएछ भन्दाखेरि यो हेर्न सक्नुहुन्छ यो जुनमा परेछ त्यो भन्दा माथिरको हेरिन्छ cf भनेको चाहिँ 27 + y भयो। अब यसको वर्गान्तरको बारम्बारता कुन हो त भन्दाखेरि 25 भयो। यो जुनमा हामी मध्यका परेको छ त्यसैको लेख्ने गरिन्छ। अब यो भनेको 25 भयो। अब अन्तर भनेको चाहिँ यो दुईटा बीचको अन्तर निकाल्नुस्। 120 मा 90 घटाउँदाखेरि 30 भयो, अन्तर पनि आयो। अब यही कुराहरूलाई लगेर सूत्रमा राखिदिनुस् भनेको md बराबर l + n/2 - cf/f इन्टु h गर्नुस्। अब यिनीहरूको भ्यालु ल्याएर यहाँ राख्नुस्। यसमा y भएकोले y गुणन गर्नुस् अनि घटाउनुस्, जोड्नुस्। जोड्दाखेरि र भाग गर्दाखेरि चाहिँ लास्टमा y बराबर चाहिँ 10 आयो भनेपछि छुटेको बारम्बारता कति रहेछ त भन्दा y को मान 10 रहेछ भनेपछि यहाँ चाहिँ 10 जना रहेछन्। 30 देखि 60 दिन काम गर्ने कामदारको संख्या 10 रहेछ भनेर चाहिँ उत्तर लेख्नु पर्यो। ल यसरी चाहिँ हामीले यो यस्तो खालको प्रश्नहरूको समाधान गर्ने गरिन्छ। अब अर्को उदाहरण हेर्न सक्नुहुन्छ। उदाहरण 5 मा भनेको छ हामीलाई मध्यकमा जस्तै अब यहाँ पनि हामीलाई मिलान चिन्ह बनाएर बारम्बारता निकालेर चाहिँ यो cf निकालिन्छ। अनि त्यसपछि n/2 पद गरेर चाहिँ पद छुट्टाइन्छ। त्यसपछि अगाडि गरे जस्तै यो अघिल्लो उदाहरणमा गरे जस्तै गरेर हामीले चाहिँ मध्यका चाहिँ निकाल्ने गरिन्छ। यो चाहिँ तपाईहरु आफै हेरेर गर्नु होला।
यहाँ ठ्याक्कै अघिल्लोमा जे गर्यौँ त्यही नै गरेको छ। हामीलाई यहाँ चिन्नुपर्ने भनेको चाहिँ 10 को वर्गान्तर राखेर चाहिँ बारम्बारता तालिका निर्माण गर्नु पर्यो भनेको चाहिँ 0 देखि 10, 10 देखि 20, 20 देखि 30। अब 0 देखि 10 को यहाँ डाटा गर्नुहोस्। यो डाटा गर्दाखेरि यहाँ कतिवटा छन् 0 देखि 10 भित्र पर्ने त्यो लेख्नुहोस्। यता त्यही भयो, यो यहाँ जति छ जति लाइन छ त्यति नै यहाँ भयो र CF जोड्नुहोस्। CF भनेको चाहिँ 3 को 3 भयो। अब 3 र यहाँ 4 आएको 7 भयो, फेरि यहाँ 7 र 5 भयो 12 भयो। यसरी नै जोड्दै जानुहोस् र यिनमा मानहरू राखेर चाहिँ यसको मध्यिका चाहिँ 30 चाहिँ आयो। यसरी चाहिँ मध्यिका निकाल्नुपर्ने हुन्छ र यसरी तपाईहरुले चाहिँ अब यो उदाहरण हेरेर तपाईहरुले यसको अभ्यासहरू गर्नु होला। अभ्यासहरूमा चाहिँ तपाईहरुलाई यो 3 बाट चाहिँ पछाडिका प्रश्नहरू चाहिँ अति नै इम्पोर्टेन्ट छन्। यो 3 को प्रश्न, p को मान, k को मान र यहाँ यो खाली ठाउँ छोडेको मान, यिनीहरूको तपाईहरुलाई चाहिँ यस्तो खालको चाहिँ प्रश्नहरू चाहिँ बढी सोध्ने गर्दछ। ल यो भयो हाम्रो मध्यिका भयो। अब रित वा बहुलक भनेछ यो मोड चाहिँ निकाल्नु पर्ने हुन्छ। अब यसमा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जुन रित भनेको चाहिँ जुन धेरै पटक दोहोरिएको मान छ त्यही नै रित अथवा बहुलक हो। यहाँ हेर्न सक्नुहुन्छ यसरी सबैभन्दा धेरै पटक दोहोरिएको मानलाई उक्त संख्याको बहुलक उक्त तथ्याङ्कको बहुलक वा रित भनिन्छ भनेर भनेछ। भने जुन बढी दोहोरिएको छ त्यही नै रित हो भनेर बुझ्नु होला। अब हामीले उदाहरण हेर्छौं। यहाँ हेर्न सक्नुहुन्छ तलको आँकडाबाट बहुलक वा रित पत्ता लगाउनुहोस् भनेछ। तौल दिएको छ 30 40 40 50 गर्दै 90 100 सम्म र विद्यार्थी संख्या दिएको छ 3 5 7 11 10 3 र 1। भनेपछि यहाँ सबैभन्दा बढी कुन आछ त भन्दाखेरि 11 आछ। यो विद्यार्थी संख्या जुन बढी दोहोरिएको छ त्यही नै हाम्रो रित हुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीलाई रित निकाल्न पर्दाखेरि चाहिँ यहाँ सबैभन्दा धेरै बारम्बारता 11 छ। उक्त बारम्बारताको वर्गान्तर कति छ त 10 देखि 60 देखि 70 छ। 60 70 हो। त्यसैले रित पर्ने वर्गान्तरको तल्लो सीमा यल भनेको चाहिँ 60 भयो। यो 60 भयो तल्लो वर्गान्तर तल्लो सीमा। त्यसैगरी वर्गान्तरको रित पर्ने वर्गान्तरको बारम्बारता f भनेको कति भयो त भन्दाखेरि 11 भयो। यो भयो हाम्रो। त्यसपछि रित पर्ने वर्गान्तर भन्दा तल्लो वर्गान्तरको बारम्बारता f0 भनेको कति भयो त भन्दा यो 11 भन्दा तल्लो कति छ 7 छ। त्यसैले f0 भयो। यसलाई f0 ले जनाउने र माथिल्लोलाई f2 ले जनाउने भनेको चाहिँ रित पर्ने वर्गान्तर भन्दा माथिल्लो वर्गान्तरको बारम्बारता f2 बराबर 10 भयो। तल्लोलाई f0 माथिल्लोलाई f2 र जहाँ पर्छ त्यो चाहिँ f1 भयो। त्यसैगरी रित पर्ने वर्गान्तरको अन्तर यहाँ बराबर कति भयो त भन्दा 70 बाट 60 घटाउनुस् 10 भयो। यो भनेको चाहिँ अन्तर भयो। अब रित भनेको चाहिँ रितको सूत्र लगाउनुस्। रित भनेको रित बराबर l प्लस f1 माइनस f0 अपन 2f1 माइनस f0 माइनस f2 इन्टु h भयो। त्यसपछि के हुन्छ त भन्दाखेरि अब यिनी मानहरूलाई यो माथि निकालेको मानहरूलाई यहाँ राख्नुस्। 60 प्लस f1 भनेको 11 छ, f0 भनेको 7 छ अपन 2 इन्टु 11 भनेको f1 भयो माइनस f0 भनेको 7 भयो र f2 भनेको 10 भयो इन्टु h भनेको चाहिँ 10 छ। अब यसलाई सल्भ गर्दाखेरि कति आयो त भन्दाखेरि 68 चाहिँ हाम्रो रित आयो भनेपछि अर्थात् बहुलक अथवा रित भनेको 68 चाहिँ आयो। यसरी चाहिँ हामीले रित निकाल्नु पर्ने हुन्छ। तपाईहरुलाई यहाँ जान्नु पर्ने भनेको चाहिँ कुन बढी दोहोरिएको छ त्यो हेर्नु पर्यो, त्यसको तल्लो सीमा, अनि त्यसपछि f1 भनेको चाहिँ हाम्रो यही जुन बढी दोहोरिएको छ त्यो भयो। त्यसपछि f0 भनेको अघिल्लो पद र f2 भनेको चाहिँ पछिल्लो त्यस पछाडीको भयो। अनि सूत्र जान्नु पर्यो l प्लस f1 माइनस f0 अपन 2f1 माइनस f0 माइनस f2 इन्टु h भनेर राखिसकेपछि तपाईहरुलाई रित वा बहुलक चाहिँ आउँछ र यसै गरी तपाईहरुले यहाँ भएका अभ्यासहरू गर्नु होला। त्यसैगरी अर्को रहेको छ 13.4 मा चतुर्थांशहरू अर्थात् क्वार्टाइल्स भनेर भनेछ। अब हामी यसको पनि सिधै उदाहरणबाट हेर्छौं। अब चतुर्थांश निकाल्नको लागि हामीले यहाँ हेर्न सक्नुहुन्छ चतुर्थांश चाहिँ अब तलको तथ्याङ्कबाट पहिलो चतुर्थांश q1 र तेस्रो चतुर्थांश q3 पत्ता लगाउनुहोस् भनेछ। कामदारहरूको उमेर दिएको छ 20 25 28 30 32 35 40 42 र 46 दिएको छ। अब यिनीहरूको कामदार संख्या पनि दिएको छ, उमेर र संख्या दिएको छ। अब यसलाई यहाँ उमेर भनेर यो कामदारको उमेर भनेर यता राख्नुस्
कामदार सङ्ख्या भनेर यता राख्नुहोस् र यिनीहरूको सिएफ निकाल्नुहोस्, जुन पहिला पनि निकालेछौँ। 2 को 2 भयो, 2 र 8 जोड्दा 10 भयो, अनि 2, 8, 10 जोड्दाखेरि 22 भयो, 22 र 10 जोड्दा 32 भयो, 32 र 14 जोड्दा 46 गर्दै यसै गरी निकाल्नु होला। अनि पहिलो चतुर्थांश पर्ने स्थान के हो त भन्दाखेरि n+1/4 पद भयो भनेपछि n+1/4 पद भनेको 59 यो चाहिँ टोटल छ। 59 + 1/4 गर्दाखेरि 15औं पद यहाँ छ। 15औं पद भनेको चाहिँ कति हो त भन्दाखेरि ल यहाँ हेर्न सक्नुहुन्छ, 15 भन्दा माथिल्लो कति आयो, 22 आयो। 22 भनेको चाहिँ 28 भयो भनेपछि 15औं पदको मान 28 भएकोले पहिलो चतुर्थांश Q1 बराबर 28 भयो। अब त्यसै गरी तेस्रो चतुर्थांशको लागि अब यहाँ हेर्नुहोस्, यहाँ पहिलो चतुर्थांशमा n+1/4 पद थियो। अब यहाँ तेस्रोको लागि 3 × n+1/4 पद भयो भनेपछि 3 ले गुणन गर्नु पर्यो। अंशलाई 3 ले गुणन गरेर 4 ले भाग गरिसकेपछि तेस्रो आउँछ। त्यसै गरी दोस्रोको लागि के हुने भयो, 2 ले यसलाई गुणन गरेर यसले चाहिँ भाग गर्नु पर्यो। 2 ले n+1/4 पदलाई भाग गर्नु पर्यो भनेपछि अब यो तेस्रोको लागि छ यहाँ 3 × n भनेको 59 + 1/4 गर्दाखेरि कति भयो, 180/4 गर्दा 45औं पद भयो। 45 भन्दा माथि 46 छ, 46 को 32 आयो भनेपछि 45औं पदको मान 32 भएकोले तेस्रो चतुर्थांश Q3 बराबर 32 भनेर यसरी लेख्नु पर्यो। यो चाहिँ तपाईहरुले छोटो खालको प्रश्न हो। यो चाहिँ Q1 र Q3 निकाल्न यसरी सक्नुहुन्छ। अब यो भन्दा अलिकति गाह्रो क्वेशन चाहिँ उदाहरण 2 मा रहेको छ। अब हेर्न सक्नुहुन्छ, कक्षा 7 का विद्यार्थीले गणित विषयमा पाएको प्राप्ताङ्क दिएको छ। उक्त तथ्याङ्कबाट पहिलो चतुर्थांश Q1 र Q3 निकाल्नुहोस् भनेको छ। यो चाहिँ अघिल्लो जस्तै छ। यसमा तपाईहरुले निकाल्नु पर्ने भनेको चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ, मध्यक र मध्यिकामा गरे जस्तै तपाईहरुले यहाँ पनि त्यही गर्ने हो। अब यहाँ n भनेको चाहिँ यो माथिको तथ्याङ्कबाट टेबल बनाउनुहुन्छ अनि CF निकाल्नुहुन्छ। त्यसपछि n भनेको चाहिँ 60 आउँदो रहेछ। अब पहिलो चतुर्थांश के हुन्छ भन्दाखेरि n/4 पद भयो बराबर 60/4 भयो। यहाँ तपाईहरु नझुक्किनु होला। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ के छ भन्दाखेरि सिधै एउटा मात्रै संख्या दिएको छ। यहाँ चाहिँ अन्तर केही पनि छैन। 20 देखि 30, 30 देखि 40 भनेर चाहिँ दिएको छैन। त्यसैले यहाँ चाहिँ के भयो त भन्दा n+1/4 पद भयो। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ 10 देखि 20, 20 देखि 30 भनेर यसरी छुट्याएर दिएको छ। त्यसैले यहाँ के भयो त भन्दाखेरि n/4 पद भयो। अब यहाँ n+1/4 पद नगर्नु होला, यहाँ सिधै n/4 पद भयो। दोस्रोको लागि के हुन्छ, 2n/4 पद भयो र तेस्रोको लागि के हुन्छ, 3n/4 पद हुन्छ। यसरी चाहिँ हामीले यो दिएको तथ्याङ्क हेरेर चाहिँ यो कुन पद हो भनेर चाहिँ यसरी निकाल्ने गरिन्छ। अब तपाईहरुलाई यहाँ आयो, हाम्रो 15औं पद आयो। 15औं पद आइसकेपछि 15 भनेपछि 15 भन्दा माथि 25 छ। त्यसैले 30 देखि 40 आयो। 15औं पद भएको वर्गान्तर 30 देखि 40 हो। अब पहिलो चतुर्थांश पर्ने वर्गान्तरको तल्लो सीमा भनेको चाहिँ 30 भयो। यो तल्लो सीमा 30 हेर्न सक्नुहुन्छ। त्यसपछि यसको बारम्बारता CF कति भयो त भन्दाखेरि यो भन्दा माथिको हेर्नुस् एक स्टेप 10 भयो र पहिलो चतुर्थांश पर्ने वर्गान्तरको बारम्बारता F कति भयो त भन्दा 25 को F हेर्नुस् 15 भयो। जुन चाहिँ हामीले पहिला पनि गरिसकेका छौं, त्यही कुरा नै दोहोरिएको छ। अब यहाँ भनेको चाहिँ यसको अन्तर कति छ त भन्दा 10 छ। 40 - 30 10 भयो। अब पहिलो चतुर्थांश Q1 निकाल्ने सूत्रलाई हेर्नुस्, L बराबर n/4 - CF/F इन्टु यहाँ भयो। अब सूत्र चाहिँ यो तपाईहरुले घोक्नु होला, यो चाहिँ जान्नु पर्ने हुन्छ। Q1 बराबर L + n/4 - CF/F इन्टु यहाँ भयो। अब माथिको सबै तथ्याङ्कलाई ल्याएर यहाँ ठाउँ-ठाउँमा राख्नुस् यिनीहरुको मान। त्यसपछि यसलाई सल्भ गर्दाखेरि कति आयो त भन्दा 33.34 चाहिँ Q1 आयो। त्यसैगरी अब तेस्रो चतुर्थांश पर्ने स्थान भने चाहिँ तेस्रो आउने बित्तिकै 3 ले गुणन गर्यो। 3 × n/4 गर्यो भनेपछि 3 × 60/4 गर्दाखेरि 45औं पद भयो। 45औं पद भनेको चाहिँ 45 भन्दा बढी 49 छ। 50 देखि 60 भयो। अब यसको तल्लो सीमा हेर्नुस्, त्यसपछि यसको माथिल्लो CF हेर्नुस्, यसको F हेर्नुस्, त्यसपछि यहाँ भनेको चाहिँ 10 नै हुन्छ। त्यसैले 10 राख्नुस् अनि गुणन गर्नुभयो र सल्भ गर्नुभयो भने चाहिँ यसरी चाहिँ 56 आउँछ। अर्थात्
Q3 भनेको चाहिँ 56 रहेछ। यसरी चाहिँ Q1 33.34 र Q3 56 चाहिँ आयो। ल यसरी चाहिँ तपाईहरुले यो तरिकाको प्रश्नहरुलाई समाधान गर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को तरिकाको प्रश्न रहेको छ। तलको तालिकामा कामदारको आम्दानी दिएको छ। उक्त तथ्याङ्कबाट Q1, Q2, Q3 को मान पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ के गर्नु पर्यो त भन्दा पहिला जे गर्नुभएको थियो त्यस्तै गर्नु पर्यो। यहाँ Q2 को ठाउँमा अब चाहिँ 2n/4 अर्थात् n/2 चाहिँ हुन्छ। अब त्यही कुरा चाहिँ यहाँ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ Q1 अगाडि जस्तै निकालेको छ। Q2 मा हेर्न सक्नुहुन्छ n/2 औं पद भनेको छ। अब यसमा 90 औं पद भनिसकेपछि अब n/2 कसरी भयो त यहाँ भन्दाखेरि यहाँ त 2n/4 हुनुपर्ने हो भनेर नझुक्किनु होला। 2n/4 भनेको 2 ले तलको 4 लाई भाग गर्दाखेरि 2 1 जा 2 2 2 जा 4 भयो। त्यसैले कटेको भएर n/2 लेखेको हो। यहाँ नझुक्किनु होला। यो सूत्र उही नै छ। अनि 2n/4 राखेर गर्दा पनि फरक पर्दैन। यहाँ चाहिँ नझुक्किनु होला। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ अर्कै छ भनेर चाहिँ नझुक्किनु होला। अनि 3 को लागि के भयो त भन्दाखेरि 3n/4 भयो। अनि यसरी चाहिँ Q1, Q2 र Q3 आयो। यो चाहिँ तपाईहरुले भ्यालु राख्नु भयो भने चाहिँ अगाडि गरे जस्तै गरेर आउँछ। त्यसैगरी उदाहरण नम्बर 4 मा हेर्न सक्नुहुन्छ। विद्यार्थीको 1 हप्तासम्म खाजा खर्च बापतको रकम र विद्यार्थी संख्या तल तालिकामा दिएको छ। तथ्याङ्कको माथिल्लो चतुर्थांशको मान 460 भए p को मान पत्ता लगाउनुहोस् भनेको छ। अब मध्यक मध्यिकामा जस्तै यहाँ पनि आयो हाम्रो p को मान पत्ता लगाउने प्रश्न। अब यहाँ हेर्न सक्नुहुन्छ यो खर्चलाई यतापटि राख्दिनुस्, टेबल बनाउनुहोस्। त्यसपछि विद्यार्थी संख्यालाई f भनेर राख्नुहोस्। अनि यहाँ CF निकाल्नुहोस्। CF निकाल्दाखेरि 15 को 15 भयो। 15 र 18 जोड्दा 33 भयो। 33 र p जोड्दा 33 प्लस p, 33 प्लस p मा 20 जोड्दा 53 प्लस p, 53 प्लस p मा 17 जोड्दा 70 प्लस p भयो। अब यहाँ तेस्रो चतुर्थांश कति दिएको छ यहाँ हेर्न सक्नुहुन्छ। चतुर्थांशको मान 460 दिएको छ। ल हेर्नुस्, अब यहाँ हामीलाई एउटा चतुर्थांशको दिएको छ तेस्रो चतुर्थांश भनेर। त्यसैले तेस्रो चतुर्थांश पर्ने वर्गान्तर कुन भयो त भन्दाखेरि 460 कहाँ पर्छ त भन्दा 400 देखि 500 को बीचमा पर्छ। त्यसैले तेस्रो चतुर्थांश पर्ने वर्गान्तर 400 देखि 500 भयो। अब त्यसको तल्लो सीमा भनेको यी 400 भयो। यो हेर्न सक्नुहुन्छ। यसको CF भनेको चाहिँ यो भन्दा माथिल्लो हेर्नुस् 33 प्लस p भयो। यो भन्दा माथि यसको f भनेको चाहिँ 20 भयो। अनि त्यसपछि यसको वर्गान्तर भनेको चाहिँ 100 भयो। 500 देखि 400 घटाउनुस्। अब यो माथिको सबै कुराहरुलाई ल्याएर यो Q3 मा राख्नुस्। Q3 बराबर L प्लस 3n/4 माइनस CF अपन f इन्टु यहाँ भयो। अब यिनी मानहरुलाई राखेर कमन लिनुस्, गुणान गर्नुस्, जोड्नुस्, घटाउनुस्। यो सबै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि p को मान चाहिँ 30 भयो। भनेपछि छुटेको मान कति रहेछ त भन्दाखेरि यहाँ चाहिँ 30 रहेछ भनेर चाहिँ लेख्नु पर्यो। अब त्यसैले छुटेको मान p बराबर 30 भयो। यसरी चाहिँ हाम्रो चतुर्थांश चाहिँ फरक फरक प्रश्न अनुसार चाहिँ पत्ता लगाउने गरिन्छ। र यसरी चाहिँ हामीले यो चतुर्थांश सकाइयो। अब यो उदाहरणहरु हेरेर चाहिँ तपाईहरुले उदाहरण हेरेर चाहिँ तलको अभ्यास गर्नुपर्ने हुन्छ। यो अभ्यास गरेर राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईहरुले चतुर्थांश पनि निकाल्नुहुन्छ। र यसरी चाहिँ तथ्याङ्क शास्त्र भन्ने च्याप्टर पनि सकाइयो।